नेपाल भ्रमणमा गत मंगलबार आएको फ्रान्सको संसदीय प्रतिनिधि मण्डलले ललितपुरको पाटन क्षेत्रको समेत भ्रमण गरेर स्वदेश फर्किएको छ। फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रियोटन नेतृत्वको प्रतिनिधि मण्डलले ललितपुरको सांस्कृतिक सम्पदाको भ्रमण गरेको हो। प्रतिनिधि मण्डलले महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग भेटवार्ता गरेको थियो। भेटका क्रममा मेयर महर्जनले 73 वर्ष लामो नेपाल फ्रान्स मित्रतालाई सुदृढ बनाउन संसदीय मैत्री समूहले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। सांस्कृतिक शहर ललितपुर महानगरपालिकामा स्वागत गर्दा खुशी लागेको मेयर चिरीबाबु महर्जनले बताउनुभयो। फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष रियोटनले आफूहरूको नेपाल भ्रमणका क्रममा गरेको आतिथ्यता र सम्मानप्रति आभार व्यक्त गर्नुभयो। उहाँले दुई देश बीच सहयोग आदान प्रदानका लागि पहल गर्ने बताउनुभयो। फ्रान्सेली प्रतिनिधि मण्डलमा मैत्री समूहका अध्यक्ष रियोटनसँगै सदस्यहरू ग्राजिएला मेल्चियर र निकोलस फोरिसियर तथा नेपालका लागि फ्रान्सका राजदूत गिल्स बोरबाओ लगायत सहभागी हुनुहुन्थ्यो। नगर भ्रमणका क्रममा सो मण्डलले कुमारी घरको अवलोकन गरेको थियो। सो क्रममा कुमारीको दर्शनका साथै पाटन म्युजियम क्षेत्रको समेत भ्रमण गरिएको थियो। साथै पाटन क्षेत्रमै रहेको गोल्डेन टेम्पलको पनि अवलोकन भएको थियो। पाटनको सांस्कृतिक सम्पदाको भ्रमण पश्चात फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष रियोटनले महानगरपालिकाको संस्कृति जगेर्नका लागि महानगर प्रमुख चिरीबाबु महर्जनले खेलेको भूमिकाको प्रशंसा समेत गर्नुभयो। सोही क्रममा अध्यक्ष रियोटनको छोटो अभिव्यक्ति अब प्रस्तुत गर्दैछौं। Je suis émerveillée de ce que j'ai vu, à la fois pour l'architecture historique et pour la chose extraordinaire de reconstruction après le tremblement de terre. मलाई चाहिँ एकदम रमाइलो लाग्यो। यहाँ आउँदाखेरि एकदम अचम्म लाग्यो। यहाँको सबै कुराहरू देख्दाखेरि र साथसाथै कति कुन गतिमा चाहिँ यहाँ रिकन्स्ट्रक्सन भएछ भन्ने कुरा देख्दा अझै खुसी लाग्यो। Écoutez, en tout cas, on a l'air d'être dans un maintien de l'héritage culturel de façon importante, très importante. En tout cas, nous, on arrive de France. Il a été très fier de nous montrer tout ce qu'on a vu et c'est remarquable. मैले जे जति कुराहरू देखेँ, जुन गतिमा जसरी बनाउनु भयो यो देख्दा चाहिँ एउटा रिमार्केबल लाग्यो र जुन कुरा उहाँले देखाउनु भयो भन्नुभयो हेरेँ, त्यो म चाहिँ एकदम अचम्मै लाग्यो। Alors moi, je suis présidente du groupe d'amitié des députés entre la France et le Népal et je travaille sur ces sujets-là depuis 5 ans. म चाहिँ पार्लियामेन्टमा नेपाल फ्रान्स मैत्री संघको अध्यक्ष छु। depuis 5 वर्षदेखि म दुईटा देशको सम्बन्धको बीचमा काम गरिरहेको छु। Et j'ai eu beaucoup de plaisir à recevoir à la fois des premiers ministres, à la fois des jeunes talents politiques dans des programmes de jeunes talents. Et je suis ravie de la qualité de relation entre les Népalais et le peuple français. म चाहिँ प्रधानमन्त्रीदेखि लिएर यङ लिडरहरूदेखि लिएर अरू मान्छेहरू पनि हाम्रो देशमा वेलकम गरिरहेको छु नेपालबाट आउने। उहाँहरूको गरेको काम देखेर उहाँहरूको लगनशीलता देखेर मलाई चाहिँ एकदम खुसी लागेको छ। Et des visites comme celle-ci contribuent à nouer et à développer des bonnes relations entre les deux peuples. यस्तो किसिमको भ्रमणहरूले चाहिँ दुई देशको बीचको र दुई देशका जनता बीचको सम्बन्ध सुधार गर्न बलियो बनाउन चाहिँ अति नै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्यो। Merci à vous, namaste. तपाईहरुको लागि पनि धेरै धन्यवाद।